हाम्रो ओठ, मुख, जिब्रो आदिमा हुने घाउको बारेमा मलाई सोधिएको धेरै प्रश्नहरूलाई समेटेर आज 16वटा फरक रोग वा अवस्थाको बारेमा एउटै भिडियोमा छोटकरीमा बुझाउने प्रयास गरेको छु। धेरै कुराहरू छोटो समयमा समेट्नुपर्ने हुँदा केही कुराहरू नियत बस्ने छुटाएको छु र पब्लिकलाई चाहिने इन्फर्मेसन मात्र राखेको छु। मुखभित्र भित्री गाला, जिब्रो, दाँत आदि भागमा कुनै समस्या हुन नदिन पटक पटक बजारका गुलिया कुराहरू खाइरहन हुँदैन। गुलिया कुरा या अमिला कुरा खाने हो भने खाने बित्तिकै मुख कुल्ला गर्नुपर्छ। दिनको 2 पटक दाँत माझ्नुपर्छ। एक थरी अमिलो र एक थरी गुलियो जातका फलफुल दिनहु खानुपर्छ। मुख सुक्खा हुन दिनु हुँदैन। पानी पिइराख्नुपर्छ। ब्रेसेस वा डेन्चर लगाउनुहुन्छ भने राम्रोसँग सफा राख्नुपर्छ। दाँत वा गिजामा समस्या नभए पनि प्रत्येक साल एक पटक डेन्टिस्टलाई देखाउनु पर्छ। यति गर्नुभयो भने तपाईको मुखभित्र समस्या हुँदैन वा समस्या सुरु हुने अघि नै समाधान भेटिन्छ। क्याङ्कर सोर यो समस्या ओठको भित्री भागमा, जिब्रोको साइडमा वा गिजामा देखिन्छ। सेतो पहेँलो घाउको छेउमा रातो घेरा देखिन्छ। धेरैको अति दुख्ने हुन्छ र करिब 2 हप्तामा आफै निको हुन्छ। यो सरुवा रोग होइन। कसैको स्ट्रेसको कारणले यो समस्या देखिन्छ। कसैको डाइटमा भाइटामिन्स, आइरन, जिंक आदिको कमीले पनि आउने गर्छ। कसैको अति कडा ब्रसले ब्रस गर्दा खोसिएर यस्तो हुने गर्छ। कसैको टुथपेस्टमा एक किसिमको निश्चित केमिकलको कारणले पनि आउन सक्छ। कारणहरू अन्य धेरै हुन सक्छन्। तत्कालको लागि दुखेको ठाउँमा आइस प्रयोग गरेर कोल्ड कम्प्रेस गर्नुस्, अर्थात् आइसको चिसोले सेक्नुस्। त्यसले भएन भने त्यस भाग लट्ठ्याउने औषधि किनेर लगाउनुस्। 1-2 हप्ता मल्टाभाइटामिन वा भाइटामिन बी कम्प्लेक्स प्रयोग गर्नुस्। मिनरल सहित भएको भए अझै राम्रो। यसो गर्दा पनि कति पनि कम भएन भने डाक्टरलाई देखाउनुस्। अर्को पटक यस्तो हुन नदिन नियमित अमिलो र गुलियो जातका फलफुल दिनहु खानुस्। दाँत माझ्दा सफ्ट ब्रस प्रयोग गर्नुस्। ब्यालेन्स डाइटमा नियमित ध्यान दिनुस्। कोल्ड सोर यो HSV1 नामक भाइरसको कारणले हुने गर्छ। ओठको माथि वा बाहिरपट्टि हुने यस घाउमा सुरुमा निकै मसिना धेरै बिबिराहरूको एउटा झुप्पा देखिन्छ। पछि यो फुट्छ र सुक्छ। यो अरू मानिसलाई सजिलै सर्न सक्छ। यो घाउ चिलाउने, पोल्ने र दुख्ने हुन्छ। अरूलाई सर्न नदिन आफ्नो सामानहरू जस्तै टावल, लिप गार्ड अरूलाई प्रयोग गर्न दिनु हुँदैन। बारम्बार हात धुनुपर्छ। यो आफै आउने र जाने हुन्छ। यसको क्योर छैन। स्ट्रेस हुँदा, शरीरमा इम्युन सिस्टम कमजोर हुँदा वा अन्य धेरै कारणले यो फर्केर आइरहन्छ। समस्या बढ्न नदिन एन्टिभाइरल औषधि 2-3 दिन खानुपर्ने हुन सक्छ। दुखेको, पोलेको बेलामा आइस कोल्ड कम्प्रेस गर्नुस् वा यस भाग लट्ठ्याउने नदुख्ने औषधि लगाउनुस्। ट्रमाटिक अल्सर कसैको तिखो दाँत, डेन्चर, ब्रेसेस आदिको कारण मुखभित्र अल्सर बन्न सक्छ, जुन भित्री लेयरसम्म गएर असर गरेको हुन सक्छ र सन्चो हुन 2-3 हप्ता लाग्न सक्छ। यो प्राय एउटा मात्र हल्का ठुलो घाउ हुन सक्छ र यस घाउको बाहिरी भागमा सेतो हल्का उठेको बर्डर हुन सक्छ। तत्कालको लागि यस भाग लट्ठ्याउने नदुख्ने औषधि लगाउन सकिन्छ। जे कारणले यस्तो भयो सो कारक तत्त्व हटाउनु पर्ने हुँदा डेन्टिस्टकोमा गएर थप उपचार गर्नुपर्ने हुन सक्छ। ओरल थ्रस क्यान्डिडा अल्बिकन्स नामक फंगसको कारण प्राय जिब्रोमा निकै बाक्लो लेट पर्न सक्छ। भित्री गाला, तालु वा गिजामा पनि हुन सक्छ। यस्तो लेट कोतार्दा वा खुर्कँदा केही निस्कन्छ। एन्टिबायोटिक खाइरहने, स्टेरोइड इन्हेलर प्रयोग गर्ने, इम्युन शक्ति कम भएको बेलामा र डायबिटिज भएकोलाई यो समस्या धेरै देखिन सक्छ। एन्टाइफंगल औषधि 1-2 हप्तासम्म लिनुपर्ने हुन सक्छ। जियोग्राफिक टङ यो समस्यामा प्राय जिब्रोको केही भाग रातो र धेरै भाग सेतो देखिन्छ। जिब्रोको टेस्ट थाहा पाउने टप सर्फेसको केही भाग खुइलिएको कारण
रातो देखिन्छ। सेतो पातलो लेट र रातो देखिएको भागले गर्दा नक्सा जस्तो देखिन्छ। त्यसैले यसलाई जियोग्राफिक टङ भनिन्छ र यो एक ठाउँमा सन्चो हुने र पुनः अर्को ठाउँमा देखिने हुँदा यसलाई माइग्रेटरी ग्लोसाइटिस पनि भनिन्छ। पिरो अमिलो खाँदा अति पोल्ने हुन सक्छ। दुखेको छैन भने उपचार गर्नु पर्दैन, यो आफै निको हुन्छ। दुखेको बेलामा नदुख्ने औषधि खाने वा यस भाग लट्ठ्याउने माउथवास प्रयोग गर्न सकिन्छ केही दिन। यति गर्दा सन्चो भएन भने थप टेस्ट जाँच गर्नको लागि डाक्टरकोमा जानुपर्छ। एनाफाइलेक्टिक रियाक्सन अचानक जिब्रो सुन्निएर आयो भने कुनै किरा वा जीवले टोकेको वा कुनै नयाँ औषधि खाएको वा कुनै नयाँ खानेकुरा कारण एलर्जी दिएको कारण यस्तो रियाक्सन भएको हुन सक्छ। यो सँगै ओठ, आँखा र भित्र घाँटी पनि सुन्निने सम्भावना रहन्छ। यस्तो भयो भने तुरुन्त उपचार नगरे सास फेर्न नसकिएर केही मिनेट वा केही घण्टामा ज्यानै जाने सम्भावना रहन्छ। समय नकुरी हस्पिटल दौडाउनु पर्छ। समय कति पनि खेर फाल्नु हुँदैन। यदि साथमा एपिपेन छ भने तुरुन्त प्रयोग गर्नुपर्छ। एङ्गुलर फिलाइटिस यो समस्या मुखको कुनामा निकै सुक्खा भएको कारण वा पौष्टिक तत्त्वहरू जस्तै आइरन, भाइटामिन्सको आदिको कमी लगायत नियमित प्रयोग गर्नुपर्ने वा खानुपर्ने औषधि वा स्टेरोइड इनहेलरको कारण छालामा क्र्याक भएर हुने गर्छ। निकै दुख्ने, घाउ आउने र रगत आउने समेत हुन सक्छ र यही घाउमा ब्याक्टेरिया वा फङ्गस हुर्केर अर्को समस्या थपिन सक्छ। इम्युन शक्ति कम भएका र पानी कम पिउने वृद्धमा यो समस्या धेरै देखिन सक्छ। भ्यासलिन, ग्लिसरिन वा लिप बाम प्रयोग गरेर यस भागको छालाको मोइस्चर जोगाउने वा सुक्खा हुन नदिने गर्नुपर्छ। जिब्रोले चाटेर थुक लगाउनु हुँदैन। पानी प्रशस्त पिउने र स्वस्थ डायटमा ध्यान दिनुपर्छ। बेला बेलामा सफा गरेर एन्टाब्याक्टेरियल वा एन्टाफङ्गल क्रिम लगाउनु पर्ने हुन सक्छ। ड्राई माउथ कसैको साल्भरी ग्ल्यान्डले उपयुक्त मात्रामा सलाइभा उत्पादन नगरेको कारण मुख सुक्खा हुने समस्या हुन सक्छ जुन जिन्दगीभर रहन सक्छ। कसैको खाइरहेको औषधि वा अन्य धेरै कारणले हुन सक्छ। मुखमा नियमित रूपमा सलाइभा नहुँदा थुक बाक्लो हुने, खानेकुरा चपाउन र निल्न गाह्रो हुने, मुख गनाउने, दाँत बिग्रने आदि समस्या हुन सक्छ। यदि यो समस्या भर्खरै सुरु भएको भए कुनै खाएको नयाँ औषधिको कारण मुख अति नै सुक्खा भएको भए औषधि प्रिस्क्राइब गरेको डाक्टरलाई भनेर मिल्छ भने अन्य खालको औषधि परिवर्तन गर्नुपर्छ। कसै उपाय नलागे सलाइभा उत्पादन बढाउन च्युइङ्गम चपाउनुपर्छ। मुखमा लामो समय राख्न मिल्ने चिनी नभएको अलि अमिलो खालको क्यान्डी बेला बेलामा चुस्नुपर्छ। थोरै थोरै दिनभर पानी पिइराख्नुपर्छ। मुख बन्द गरेर नाकले मात्र सास फेर्ने गर्नुपर्छ। घरमा ह्युमिडिफायर राख्नुपर्छ। चुरोट, रक्सी बन्द गर्नुपर्छ। कसै नभए आर्टिफिसियल सलाइभा वा स्प्रे आदिको नियमित प्रयोग गर्नुपर्छ। फिसर टङ जिब्रोको बीचमा एउटा ठुलो वा साइडमा अन्य धेरै चिरा पर्ने प्राय समस्या त्यति चिन्ता गर्न पर्ने खालका हुँदैन। यो जिब्रो चिरा पर्ने समस्या कसैको शरीरको अन्य समस्याको एक लक्षण मात्र हुन सक्छ। त्यसैले एकपटक डाक्टरलाई देखाउँदा बेस हुन्छ। यदि शरीरमा अन्य समस्याको कारण देखिएको होइन भने यसको उपचार गर्नु पर्दैन। तर चिरा परेको भागमा खाएको कुरा अड्केर कीटाणु हुर्कन सक्छ र समस्या सुरु हुन सक्छ। त्यसैले दाँत ब्रस गर्दा नियमित रूपमा जिब्रोको भाग पनि ब्रस गर्नुपर्छ। स्मुथ टङ यो समस्यामा जिब्रोको माथिल्लो तहको सतह प्यापिले नष्ट भएर स्ट्रबेरी जस्तो रातो जिब्रो देखिन्छ। प्राय घाँटीमा हुने एक किसिमको इन्फेक्सन दिने ब्याक्टेरिया स्ट्रेप्टोकक्कस ब्याक्टेरियाको
टक्सिनको कारण यस्तो हुने गर्छ। यदि यस्तो ब्याक्टेरियाको कारण हो भने ज्वरो आउने, घाँटी दुख्ने र शरीरका अन्य भागमा र्यासहरू पनि देखिन सक्छ। कसैलाई शरीरमा भाइटामिन्स, आइरन आदिको कमी हुँदा पनि यस्तो हुन सक्छ। कारणहरू अन्य पनि हुन सक्छन्। यदि ब्याक्टेरियल इन्फेक्सन रहेछ भने डाक्टरले एन्टिबायोटिक दिन्छन्। ओरल लाइकन प्लेनस, मुखभित्रको सतह म्युकस मेम्ब्रेनको माथिल्लो तहको भित्री कोषमा आफ्नै शरीरको रोग प्रतिरोधात्मक शक्तिले आक्रमण गर्दा त्यस भागका कोषहरू नियमितको समयभन्दा छिटो विभाजन हुने र साइज पनि बढ्ने कारण कोषहरू थुप्रिने कारण यस्तो सेतो जाली रेखाहरू देखिन्छन् र जसका वरपर राता धब्बा पनि हुन सक्छन्। यसले गर्दा कसैलाई अति नै पोल्ने, दुख्ने हुन सक्छ। अमिलो पिरो खान नसक्ने पनि हुन सक्छ। चपाउन र निल्न गाह्रो हुन सक्छ। यो समस्या अरूलाई सर्दैन। यस्तो लाइकन प्लेनस शरीरको अन्य भागमा पनि आउन सक्छ। शरीरको आफ्नै रोग प्रतिरक्षा प्रणालीले आफ्नै शरीरको भाग नचिनेर आक्रमण गर्दा यस्तो हुने हुनाले यसको क्योर हुँदैन। दुखेको भागलाई लट्ठाउने औषधि लगाउन सकिन्छ र त्यसको साथमा सोही भागमा एक्टिभ भएको इम्युन शक्ति मत्थर पार्नको लागि लगाउने वा खाने वा इन्जेक्सनबाट दिने औषधि लिन सकिन्छ। लुकोप्लाकिया, चुरोट, खैनी, सुर्ती आदिको केमिकल वा अन्य धेरै कारण मुखको भित्रको माथिल्लो कोषलाई इरिटेट गर्दा यस्तो हुन जान्छ। यस्तो सेतो भाग खुर्कँदा, कोट्याउँदा सजिलै निस्कदैन। यो दुख्दैन र प्राय कुनै हानि पनि गर्दैन। कुनै झट्टै हेर्दा पानी नलगाएको खेतमा धाजा फाटेको जस्तो पनि देखिन्छ। यस्तै खाले लुकोप्लाकिया, हेरी लुकोप्लाकिया भने एप्स्टेन बार भाइरसको कारण हुने गर्छ, जुन शरीरको इम्युन शक्ति क्षय हुने रोग जस्तै HIV र एड्समा देखिन्छ। यो हेरी लुकोप्लाकिया प्राय जिब्रोको साइडमा लामो सेतो रेसा जस्तो देखिन्छ। अर्को प्रकारको लुकोप्लाकिया इराइथ्रोल्युकोप्लाकिया, जसमा रातो रेखा वा रातो डाब्रा जस्तो छ भने क्यान्सरको सुरुवाती लक्षण पनि हुन सक्छ। चुरोट, खैनी, सुर्ती खान छोड्नुपर्छ। डाक्टरले लुकोप्लाकियाको प्याच निकालिदिन्छन्। हेरी लुकोप्लाकिया भए HIV टेस्ट गर्नुपर्ने हुन सक्छ। एप्स्टेन बार भाइरसलाई मत्थर पार्न एन्टिभाइरल औषधि खानुपर्ने हुन सक्छ। इराइथ्रोल्युकोप्लाकिया भए क्यान्सर भइसक्यो कि भनेर खोजी गर्न स्किन डाक्टरकोमा गएर थप टेस्टहरू गर्नुपर्छ। ओरल वर्ड्स, मुखभित्र आउने यो मुसा जस्तो वर्ड्स ह्युमन प्यापिलोमा भाइरसको कारण हुने गर्छ। यसले कसैलाई मुखमा क्यान्सर दिन पनि सक्छ। ह्युमन प्यापिलोमा भाइरसको अन्त्य गर्ने औषधि हुँदैन। अप्ठ्यारो महसुस भए यस्तो वर्ड हटाउने उपाय हुन्छन्, तर फेरि पुनः आउन सक्छ। यस्तो भाइरस नलागोस् भनेर 9 वर्ष माथिकाले भ्याक्सिन लगाउन मिल्छ। ओरल पेम्पिकस वुल्गारिस, शरीरको इम्युन शक्ति एन्टिबडीले छालाको माथिल्लो भागको कोषहरू एक अर्कामा जोडिएर राख्ने तत्त्वमा आक्रमण गरिँदा माथिल्लो तह र त्यसको ठिक मुनिको तह छुट्टिँदा फोका आउने सम्भावना सुरु हुन्छ। यो फोका फुट्छ र यसमा कीटाणु हुर्कने मौका पनि पाउँछ। खानेकुरा चपाउन र निल्न गाह्रो हुन्छ, दुख्ने र पोल्ने हुन्छ। यस्तो समस्या शरीरका अन्य भागमा पनि देखिन सक्छ। यो सरुवा रोग होइन। आफ्नै शरीरको इम्युन शक्तिमा समस्या भएको कारणले यो भएको हुँदा यसको क्योर हुँदैन। यस भागमा प्रतिरक्षा प्रणालीको प्रभाव कम गर्ने, लगाउने र खाने औषधि प्रयोग गर्न सकिन्छ, जसले तत्कालको लागि थप समस्या हुन दिँदैन। यो घाउमा ब्याक्टेरिया वा अन्य कीटाणु हुर्केर इन्फेक्सन हुन नदिन र दुखाइ कम गर्न माउथवास र अन्य औषधिहरू प्रयोग गर्न सकिन्छ। ओरल सबम्युकस फाइब्रोसिस, लामो समयसम्म
पान, सुपारी, गुटखा अत्याधिक मात्रामा खानेलाई यो समस्या देखिन्छ। पान, सुपारी, गुटखाबाट निस्कने केमिकल र चपाउने मेकानिकल प्रक्रियाले गर्दा मुखको भित्री छालाको भित्री भागमा सबनिकोसामा अत्याधिक कोलाजन उत्पादन हुने र ती कोलाजन जम्मा भएर बस्ने कारणले छालाको मुलायमपन, नरमपन वा लचकता कम भएर सुकेको छालाको जस्तो खस्रो अप्ठ्यारो महसुस हुँदै जान्छ। यो समस्या हुनेलाई अमिलो पिरो खाँदा पोल्ने हुन्छ र पछि समस्या बढ्दै गएर निल्न गाह्रो हुने, मुख राम्रोसँग खोल्न पनि गाह्रो हुन सक्छ। सुरुको अवस्थामा पान, सुपारी, गुटखा तत्काल रोक्दा केही महिनामा समस्या समाधान हुन्छ। जटिल अवस्थामा यस भागमा इन्जेक्सनद्वारा दिने औषधिहरू प्रयोग गर्नुपर्ने हुन सक्छ। मुखको क्यान्सर। यदि मुखभित्र, गालाको भित्री भाग, जिब्रो मुनि वा गिजामा देखिएको सेतो, रातो वा कालो धब्बा वा दागहरू वा घाउ वा लम्प आदि 1 महिनासम्म पनि सन्चो भएन भने क्यान्सर सुरु भयो कि भनेर शङ्का गर्न सकिन्छ। क्यान्सर फैलिँदै गएपछि कसैको दाँत झर्ने, निल्न गाह्रो हुने, स्वरमा परिवर्तन आउने, कान दुख्ने आदि समस्या सुरु हुन सक्छ। कसैको कुनै पनि दुखाइ नहुन सक्छ। जिन म्युटेसन भएको कारण वा रक्सी चुरोट पिएको कारण वा HPV भाइरसको कारण क्यान्सर सुरु हुन सक्छ। सुरुवाती अवस्थामै पत्ता लाग्यो भने यसलाई निको पार्न सकिन्छ। छाम्दा महसुस नहुने र नदुख्ने क्यान्सरका लक्षणहरू मुखभित्र लामो समयसम्म रहन सक्छ र पछि त्यो क्यान्सर फैलिएर अन्त पुगिसकेपछि मात्र थाहा हुन सक्छ। त्यसैले पनि प्रत्येक साल डेन्टिस्टकोमा दाँत, मुख, गिजा आदि देखाउन जानुपर्छ। यो भिडियो जनचेतनाको लागि भएको हुँदा कृपया सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोस्।